र अब म कार्यक्रमले अगाडि बढाउन गइरहेको छु आज हाम्रो नेकपा एमाले जिल्लाका मात्रै नभई 13 पुण्य तिथिको दिन हो उहाँको सम्झनामा गइरहेको छ हामी यो कार्यक्रम छोटो कार्यक्रममा यसमा सुन्न गइरहेको छौँ मैले आश्रगण पनि फेरि जोड्न चाहे हाम्रो समाजसेवी वृद्ध दाजु त्यसै गरी आश्रगणको लागि म यस विद्यालय परिवारलाई पनि म आश्रय गर्नको लागि हार्दिक अनुरोध गर्दछु ल मैले आश्रय गर्नलाई फेरि जोडेँ र अब म यस हाम्रो श्रद्धेय नेता श्रद्धेय दाजु स्वर्गीय बमबहादुर थापाको यस फोटोमा अविरवार पूर्ण गरेर श्रद्धाञ्जली गरिदिनु हुनका लागि अध्यक्ष लगायत आजका प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई म पालो पालोसँग म हार्दिक अनुरोध गर्दछु ल मैले आश्रय गर्नलाई फेरि चाहिँ हाम्रो जिल्ला समन्वय समितिका प्रमुख पूर्णलाल गुरुङज्यूलाई म आश्रय गर्नको लागि त्यसै गरी हाम्रो जिल्ला कमिटीका उपसचिव जितबहादुर गुरुङज्यूलाई पनि मैले आश्रय गर्नको लागि फेरि मलाई पनि स्मरण छ
म सानो छँदा नै सायद म धेरै सानो थिएँ त्यतिखेर देखिको उहाँको त्यो क्रियाशीलता एउटा सानो डायरी लिनुहुन्थ्यो अनि 30 50 वर्षसम्मको उहाँको त्यो सक्रियता उहाँको त्यो क्रियाशीलता समाज सेवाप्रतिको पार्टी निर्माणप्रतिको उहाँको जुन क्रियाशीलता छ त्यो वास्तवमा शब्दहरूबाट मैले सबै बयान गर्न सक्दिनँ त्यसैले यो दिनमा उहाँको त्यो सम्मान उहाँको त्यो योगदान उहाँको त्यो पार्टी निर्माण समाज निर्माणको त्यो अभियानमा उहाँले पुर्याएको त्यो योगदानप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु उहाँको भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु उहाँको सम्पूर्ण परिवारजनप्रति अत्यन्तै गहिरो संवेदना व्यक्त गर्न चाहन्छु धेरै लामो योगदान छ उहाँको वास्तवमा म सायदै मसिरी गाउँपालिकाले एउटा महत्त्वपूर्ण अभिभावक गुमाएको अनुभूति भएको छ पार्टी निर्माणको अभियानमा र मसिदी गाउँपालिकाको समग्र विकास परिवर्तन सामाजिक विकासको अभियानमा उहाँको योगदान उहाँको त्यो सहयोग उहाँको त्यो चाहिँ दृष्टिकोण म स्मरण गर्न चाहन्छु एउटा महत्त्वपूर्ण अभिभावक हामीले गुमाएको अनुभूति भएको छ उहाँले देखाउनु भएको ती बाटोहरू उहाँका ती सपनाहरूलाई पुरा गर्ने दायित्व अब पार्टी कमिटीमा रहने हाम्रो काँधमा आएको छ म हामी सबैको तर्फबाट विशेष गरी उहाँ दुई पटक गाउँपालिकाको अध्यक्ष गाविसको अध्यक्ष पनि भएको कारणले एउटा कुशल जनप्रतिनिधि पनि भएको कारणले म जनप्रतिनिधिको हैसियतले यतिखेर गाउँपालिकाको अध्यक्षको हैसियतमा म सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु एउटा जनप्रतिनिधिले निर्वाह गर्ने भूमिका उहाँले देखेको सपना उहाँले अवलम्बन गरेको बाटोलाई अब हामी पछ्याउनेछौँ एउटा जनप्रतिनिधिले गर्ने भूमिकाबाट कहीँ कतै विचलित नभइकन अगाडि बढ्दा मात्रै बमबहादुर जो गाविसको हल्लुमा हुँदो रहेछ जो मान्छे त दिनहुँ मरिरहेको छ दिनहुँ मरिरहेको छ तर कसैले कसैलाई सम्झिँदैन तर एउटा मृत्यु कस्तो पहाड जस्तै गर्नु हुँदो रहेछ आज बमबहादुर कम्प्युटरमा 13 दिन भएको छ उहाँको मृत्यु पहाड जत्तिकै गर्मीको मृत्यु छ हामी अहिले विवल भएर उपस्थित भएका छौँ किन पहाडको गर्मीको छ भन्दा बमबहादुर कम्प्युट आफ्नो बाल्यकालदेखि नै उहाँको जन्मेको परिवार पनि सामाजिक राजनीतिक परिवार परिवारमा उहाँ जन्मनुभयो हुर्काउनुभयो त्यही परिवेशमा लाग्नुभयो र उहाँले आफ्नो युवा जीवनदेखि नै वामपन्थी रुझान राख्दै कम्युनिस्ट पार्टीहरूलाई माया गर्दै वामपन्थी रुझान राख्दै पञ्चायती कालरातमा पनि पार्टीलाई सम्पर्कमा लिएर पार्टीलाई सम्पर्क दिएर उहाँले पार्टीलाई सहयोग गर्दै यो मुलुकमा वामपन्थी आन्दोलनको अपरिहार्यतालाई महसुस गर्दै अगाडि बढ्नुभएको कुरा हामीले उहाँको इतिहास पढाइ हामी थाहा पाउँछौँ हामी जान्दछौँ र अहिले अस्वाभाविक ढङ्गले उहाँको अझै